वेलकम टू रैंडम नेपाली च्यानल। आजको भिडियोको टपिक छ थिंग्स दैट गर्ल्स डू दैट गाइज डोन्ट अंडरस्टैंड। केटीहरुले गर्ने के कुरा हामी केटाहरुले बुझ्न सक्दैन त्यो हेरौँ आज। यो भिडियोमा भनिएका कुराहरु सबैलाई लागू हुँदैन, त्यसैले यो भिडियो हेरेर प्लिज अफेन्डेड चाहिँ नहुनु होला है। नम्बर 1 हो जुत्ता। केटीहरुसँग यति धेरै जुत्ता हुन्छ, यति धेरै जुत्ता हुन्छ, किन त्यति धेरै जुत्ता हुन्छ बुझ्नै गाह्रो छ। अनि हाई हिल्स, हाई हिल्स लगायो पार्टीमा अनि खुट्टा दुख्यो भनेर कम्प्लेन गर्यो, तर जे भने नि हाई हिल्समा केटीहरूलाई चाहिँ राम्रो देखिन्छ है, साह्रै मलाई चाहिँ साह्रै मनपर्छ। नम्बर 2 हो लेडिज ब्याग। त्यो ठुलो ठुलो ब्याग हुन्छ नि लेडिजको, हामी केटाहरूको ब्याग त हुन्छ तर त्यो ब्यागमा 2-3 सामानभन्दा बढी कुरा अटाउनै सकिँदैन। त्यो केटीहरूको ब्यागमा के अटाउँछ हो, के मात्र अटाउँदैन, ब्ल्याक होल जस्तो कि हो, थाहा नै हुन गाह्रो कि जे सामान खोज्यो त्यो सामान त्यो ब्यागभित्र हामीले पक्कै भेट्छौँ। नम्बर 3 हो अटेन्सन फर डिटेल्स। अब हामी केटाहरूलाई चाहिँ जेनरली केही पनि याद हुँदैन कि, सानसानो कुराहरू जेनरली याद गर्दैनौँ, तर केटीहरूले हिजो यो मान्छेले कुन कलरको कपडा लगाएको थियो, कुन कलरको लिपस्टिक लगाएको थियो, मैले कुन कलरको के लगाएको थिएँ, सबै कुरा सबै हरेक कुरा याद हुन्छ, अचम्म लाग्छ त्यो देखेर। यो नम्बर 4 चाहिँ हरेक केटाले पक्कै याद गरेकै कुरा हो, किन भन्दाखेरि केटाहरू जब बाथरुम टोयलेट जान्छ नि जेनरली ग्रुप बनाएर जाने धेरै जसो गर्दैनन्, कोही कोही गरे पनि, तर केटीहरूले के गर्छन् हो बाथरुममा, त्यस्तो ग्रुप नभइकन 2-3 नभइकन त बाथरुममा छिर्नै सक्दैन जस्तो गर्छन्, वा किन हो त्यस्तो एक्सप्लेन गरिदिनुहोस् न प्लिज। नम्बर 5 हुन त केटाहरू पनि हुन्छन् ड्रेस गर्न, ड्रेस लगाउन धेरै टाइम लगाउने केटाहरू, तर मैले जेनरली चाहिँ के देखाएको छु भन्दा केटीहरू हुन्छ नि, अब मैले नै ड्रेस लगाउनु पऱ्यो भने मैले रेडी भएर टोइलेट गएर गेम खेलेर सबै कुरा सिद्धा इन्जेल पनि केटीहरू अझै रेडी भएको हुँदैन, होइन हो रेडी हुन कति टाइम लाग्छ। नम्बर 6 जब केटाहरूले रङ देख्छ उनीहरूले 6 बेसिक हुन्छ नि रेड ब्ल्याक ब्लू त्यो बाहेक धेरै कलर देख्दैन, तर केटीहरूले अर्कै आँखाले देख्ने के हो, कतिवटा कलर देख्छन् कतिवटा कलर देख्छन्, एउटा लिपस्टिक हामीले पिङ्क कलर देखिरहेको छौँ भने उनीहरूले त्यो 10 भिन्दै भिन्दै खालको पिङ्क पनि उनीहरू चिनिदिन्छन् है, कहाँबाट हो कसरी हो मलाई बुझ्नै सक्दैन। नम्बर 7 भनेको सपिङ। अब सपिङको त के कुरा गर्नु भए, एकचोटि म मेरो मामु र बहिनीहरूसँग सपिङ गर्न गएको 1-2 लाग्ला भनेर दिनभरै खेर गयो। अब यो सपिङ गर्न यति धेरै टाइम केटीहरूले किन लाग्छ हामी केटाहरूले कहिल्यै बुझ्न सक्दैनौँ। नम्बर 8 भनेको मसँग लगाउनलाई केही पनि छैन। त्यो त भन्छन् कतिजनासँग नहोला भनेर हामीले सोध्छौँ होला, तर होइन, उनीहरूको गएर दराज खोलेर वा क्लोजेट खोलेर हेर्नुहोस्, त्यहाँ लुगा लुगाले मात्रै भरेको हुन्छ। त्यही पनि उनीहरूले भन्ने डाइलग के भन्दाखेरि, मसँग लगाउनलाई केही पनि छैन, अरे कति धेरै लुगा छ, जे लगाउनु छ लगाउनु न हो। केटीहरूको अरू के कुरा बुझ्नु हुँदैन, कमेन्ट गर्न नबिर्सिनु होला र अर्को हप्ता फेरि भेटौँला।